सबैलाई हार्दिक सेवा नमस्कार म खोटाङ्गे बुढो बाजेको आज म तपाईहरुलाई यो मुर्चुङ्गाको खोल कसरी निर्माण गर्ने भन्ने बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु सर्वप्रथम पहिला हामीलाई चाहन्छ यो मालिङ्गोको यो बाँसको टुक्रा यो मालिङ्गोको बाँसको टुक्रालाई हामी विभिन्न साइज साइजमा नापेर काट्न सक्छौँ र हामी चाहिँ तपाईहरुलाई यो काटेर पनि अब देखाउन चाहन्छौँ अब तपाईहरुलाई हामीले यो टुक्रा टुक्रा गरेर देखाउँ यो टुक्रा टुक्रा भइसकेको छ अब यसलाई हामी सर्वप्रथम पहिलो घेरा हाल्नेछौँ यसलाई घेरा हालेर यहाँ देखाउँछु कसरी घेरा हामी यो नहर्मीको साथले सहयोगले हामी यो चाहिँ घेरा बनाउँदैछौँ यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो घेरा बन्दैछ यस्तै गरी हामीले थुप्रै घेराहरू चाहिँ नै बनाइसकेका छौँ यहाँ देख्न सक्नुहुन्छ यसरी हामीले घेरा लगाइसक्यौँ अब यसलाई हामी विभिन्न बुट्टाहरू हामी लगाएर यहाँहरूलाई देखाउन चाहन्छौँ हामीले यो बुट्टा हान्न सुरु गरेका छौँ यो अब बुट्टा यहाँहरूले देख्न सक्नुहुन्छ बुट्टा हाम्रो पहिलो लाइनको बुट्टा चाहिँ तयार भइसक्यो ल यहाँहरूले देख्न सक्नुहुन्छ यो पहिलो बुट्टा हामीले कुदिसकेका छौँ अब यो पहिलो बुट्टा चाहिँ सँगसँगै अर्को बुट्टा हामी हान्न तयार गर्दैछौँ अर्को बुट्टा पनि अब हामीले सुरु गरेका छौँ यो विभिन्न तपाईँले आफ्नो अनुकूल बुट्टाहरू लगाउन सक्नुहुन्छ ल यो दोस्रो बुट्टा पनि अब सकिने लाग्यो आदरणीय दर्शक श्रोताहरू अब यो दोस्रो बुट्टा पनि यहाँहरूलाई हामीले चाहिँ नै बनाएर देखाइसकेका छौँ यो दोस्रो बुट्टा एकदम राम्रो भएछ पहिलो बुट्टा दोस्रो बुट्टा यसै गरी क्रमिक रूपमा अब अन्य बुट्टाहरू पनि तपाईँहरूलाई हामी फेरि देखाउन गइरहेका छौँ अब यो तेस्रो बुट्टा पनि हाल्न सुरु गर्दैछौँ हामीले यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो बन्दैछ ल यो पनि अब फिनिसिङ हुन लागिसकेको छ ल यहाँहरूले देख्न सक्नुहुन्छ यो तेस्रो बुट्टा पनि चाहिँ तयार भयो एकदमै राम्रो बुट्टाहरू बन्ने क्रम छ यस्तै गरेर धेरैवटा बुट्टाहरू बन्दैछ यसै गरेर अब यो चौथो बुट्टा पनि हामी भर्न गइरहेका छौँ एकदमै राम्रो छ यो ल यो पनि अब फिनिसिङ हुन लाग्यो ल यो चौथो बुट्टा पनि बनाएर सकिएको छ यहाँहरूलाई हामी देखाउन चाहन्छु बुट्टाहरू यस्तो बन्यो यस्तो राम्रो भन्यो यस्तो राम्रो भन्यो आशा छ तपाईँहरूले यो भिडियो हेरिसके पछाडि तपाईँहरूले पनि यो मुर्चुङ्गा खोल कसरी बनाउने भन्ने कुरा सिक्नुहुनेछ भन्ने पुरा आशा र विश्वास छ यो अब पाँचौँ बुट्टा फेरि तपाईँहरूलाई हामी बनाएर देखाउन गइरहेका छौँ मुर्चुङ्गाको खोलको विभिन्न डिजाइनहरू बुट्टाहरू हाल्ने क्रम जारी छ र यो पाँचौँ बुट्टा हो अहिले यो बनाउन एकदमै गाह्रो छ एकदमै गाह्रो छ र यो पनि अब लगभग फिनिसिङ हुन लागिरहेको छ यहाँहरूलाई हामी चाहिँ देखाउन चाहन्छौँ यो फिनिसिङ हुँदैछ अब पाँचौँ बुट्टा पनि ल यो पाँचौँ बुट्टा पनि तयार भइसकेको छ हामी देख्न सक्छौँ स्क्रिनमा एकदमै राम्रो चाहिँ बुट्टाहरू बनिसकेको छ अझै हामी यो दुईवटा बुट्टा हाल्नै बाँकी छ यो लगभग सातवटा आठवटा बुट्टाहरू चाहिँ यहाँहरूलाई लगाएर हामी देखाउनेछौँ अब हामी यो छैटौँ बुट्टा हाल्नुभन्दा अगाडि हामी पहिला यसलाई काट्नुपर्छ यो चाहिँ अब हामीले मुर्चुङ्गा भिर्नको लागि यसलाई चाहिँ
पहिला यो धागो लगाउने ठाउँ बनाउनु पर्छ ल यो पनि फिनिसिङ हुन लागिरहेको छ ल यो फिनिसिङ भइसक्यो यसलाई चाहिँ अब यसरी काट्नु पर्छ अनि हामीले देख्न सक्छौँ जहाँ चाहिँ हामी यो अड्काउन सकियोस् ल यो पनि फिनिसिङ भइसकेको छ ल यो हामीले देख्न सक्छौँ यो मुर्चुङ्गाको लगभग काटिसकेका छौँ यो यसको मुर्चुङ्गा राख्ने ठाउँ जहाँ चाहिँ मुर्चुङ्गाको अड्काउने भएको यो यसै गरी अब छैटौँ बुट्टा यो बनाइसके पछाडि पनि हामी अर्को फेरि विभिन्न बुट्टाहरू जाने माथि हामी बनाउँदैछौँ यो जुन मुर्चुङ्गा अड्किन्छ त्यो अड्किने ठाउँभन्दा मासतिर फेरि हामी अर्को बुट्टाहरू खोज्न गइरहेका छौँ यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो बुट्टा बनेको छ ल यहाँहरूले देख्न सक्नुहुन्छ लगभग अब फिनिसिङ हुने क्रममा छ यो र पनि अझ पनि यो बुट्टा हान्ने कामहरू चाहिँ लगभग सकिएको छ बुट्टा हान्ने कामहरू सकिएको छ यहाँहरूले देख्न सक्नुहुन्छ यो एकदमै राम्रो बनेको छ अब यो बुट्टा हानिसके पछाडि पनि यसको विभिन्न कामहरू छ अब यसलाई चाहिँ दुलो बनाएर छिर्ने हामी नर्मीको मा सहायताले हामी दुलो बनाएर यहाँ छिरेर देखाउन चाहन्छौँ अब हामी तपाईँहरूलाई यो नहर्नीको सहायताले यो दुलो बनाउँदै जान गइरहेको छ दुलो बनाउँदैछौँ यो चाहिँ विशेष गरेर धागो अड्काउनको लागि हामी बनाउँदैछौँ यो दुलो पनि हामीले बनेको देख्न सक्छौँ दुलो बनिसकेको छ यो दुलो बनिसकेको छ यहाँ चाहिँ अब हामीले धागो लगाएर हामी अड्काउन सक्छौँ यसलाई एकदमै राम्रो मुर्चुङ्गाको तयार हुन लागेको छ देख्न सक्छौँ यस्तै गरेर अब यसलाई हामी चिल्लो पनि बनाउनुपर्छ यो हामी यहाँ साइडमा देखिरहेको छौँ खाक्सी खाक्सी छ यो खाक्सीको सहायताले हामी यसलाई चिल्लो बनाउँदैछौँ हामी देख्न सक्छौँ खाक्सीको सहायताले हामी चिल्लो बनाइरहेका छौँ यो चिल्लो बनाइसके पछाडि पनि यसलाई चाहिँ हामी एकदम टल्कने खालको जुन साइनर छ त्यो साइनर पनि हामी लगाउँछौँ जसले गर्दाखेरि चाहिँ किराहरूले खाँदैन यो बाँसलाई अनि अर्को चाहिँ पानीले पनि असर गर्दैन यसै गरेर अब तपाईँहरूलाई यसको फुलको रूप हामी देखाउन गइरहेका छौँ आधुनिक दर्शक श्रोताहरू यो हामी देख्छौँ यो एउटा सानो नहर्नीको सहायताले हामी एउटा सानो फलामको टुक्रा नहर्नीको साथले हामीले यो एउटा मालिङ्गो प्रजातिको बाँसको जुन हामीले मुर्चुङ्गाको खोल हामीले बनाएको देखाइरहेका छौँ पहिला हाम्रो यस्तो हुन्छ बाँस अनि यो बाँसलाई चाहिँ हामीले टुक्रा बनायौँ यो यस्तो हुन्छ यसलाई हामीले खाक्सीले लगाएर विभिन्न यसलाई चिल्लो बनाएर हामीले चाहिँ बुट्टा कुद्नको लागि तयार गरेका छौँ यसै गरी हामी बुट्टा कुद्नुको कुद्नुभन्दा सबैभन्दा पहिला हामीले बुट्टा कसरी कुद्ने भनेर चाहिँ यहाँ हामीले यो रिङ लगाएका छौँ यसरी गोलो गोलो बनाएर हामीले रिङ लगायौँ यो गोलो घेरा लगायौँ त्यस पश्चात हामीले बुट्टा कुद्न सुरु गर्यौँ यो पहिलो बुट्टा अहिले पनि मैले यहाँलाई भनिसकेको छु यो बुट्टा विभिन्न तपाईँहरूले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ त्यसै गरी क्रमशः हामी दोस्रो बुट्टा अब हामी त्योभन्दा माथिबाट फेरि कस्तो बुट्टा गर्ने भनेर हामीले यो बनाएर देखाइसकेका छौँ त्यसै गरी हाम्रो तेस्रो बुट्टा अझ फरक खालको बुट्टा छ यो त्यसै गरी हामी चौथो बुट्टा पनि फाइनलमा देखाउन गइरहेका छौँ यो चौथो बुट्टा हेर्नुहोस् अब यसको स्वरूप निक्लिँदैछ त्यसै गरी यो पाँचौँ बुट्टा हेर्नुहोस् यो लगभग
एकदमै राम्रो खालको मोमो चाहिँ भन्दै छ यसैगरी अब हामी यसलाई चाहिँ बुट्टा मात्रै बनाएर पुग्दैन यसलाई हामी फेरि काटेर यस्तो खालको निर्माण गरेका छौँ हामीले हेर्नुहोस् है यो काटेर र यो काटिसके पछाडि पनि हामीले बुट्टा फेरि लगाएका छौँ यो फिनिसिङ बुट्टा पनि हो यो माथिबाट पनि हामी दुईवटा तिनवटा बुट्टाहरू लगाइरहेका छौँ यो यसै गरी अब यसलाई हामीले फिनिसिङ दिनको लागि अझ हामीले यसलाई दुलो पनि छेडेका छौँ यहाँहरूले देख्न सक्नुहुन्छ यो दुलो छेडेर यहाँ चाहिँ हामीले धागो बाँध्नेछौँ यो जुन धागो बाँधेर चाहिँ यो मोचुङ्गा अट्काउँछ र यहाँहरूलाई अहिलेसम्म यो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूले पनि घरमा बसी बसी लाखौँ रुपियाँ कमाउन सक्नुहुनेछ त्यसैले गर्दाखेरि यहाँहरूलाई यो भिडियो हेरेर पक्कै पनि उत्साह हौसला र प्रेरणाको स्रोत बन्ने आशा र विश्वास सहित यहाँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला यस्तै भिडियोहरू लिएर हामी आउनेछौँ र सेयर पनि गरिदिनु होला हस्त धन्यवाद नमस्कार